मुस्ताङमा भएको तारा एयर दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँच आयोग गठन। भविष्यमा घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यादेश। सरकारले तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय जाँच आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमनको अध्यक्षतामा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। आयोगमा क्याप्टेन दीपु ग्वार्सन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्र लाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामिछाने सदस्य रहेका छन्। यो समितिलाई दुर्घटनाको कारण पत्ता लगाई भविष्यमा यस्ता घटना दोहोरिन नदिने उपाय सिफारिस गर्ने कार्यादेश रहेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पोखराबाट मुस्ताङ जिल्लाको जोमसोम जाने क्रममा आइतबार बिहान थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित पटक्के लेकको सानो सोरामा तारा एयरको जहाज दुर्घटनाग्रस्त हुँदा चालक दलका 3 सदस्य र 19 जना यात्रुहरूको ज्यान गएको थियो। स्थानीय निर्वाचनमा गठबन्धन सफल भएको सत्ता साझेदारको निष्कर्ष। कार्यपालिका र जिससको निर्वाचनमा पनि तालमेल गर्ने निर्णय। सत्ता साझेदार दलहरूको बैठकले स्थानीय निर्वाचनमा गठबन्धन सफल भएको निष्कर्ष निकालेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकले गठबन्धन सफल भएको निष्कर्ष निकाल्दै सङ्घ र प्रदेशमा पनि यसलाई निरन्तरता दिनुपर्ने ठहर गरेको हो। बैठकले जिल्ला र प्रदेश स्तरीय समितिहरूलाई सहमति कायम गरेर अगाडि बढ्न निर्देशन दिएको छ। स्थानीय निर्वाचनपछि स्थानीय कार्यपालिकाको निर्वाचन र जिल्ला समन्वय समितिको बैठकमा गठबन्धन सम्बद्ध पार्टीहरूबीच सहमति कायम गरी अगाडि बढ्न गठबन्धन सम्बद्ध दलका प्रदेश र जिल्ला स्तरका समितिलाई बैठकले निर्देशन दिएको हो। बैठकमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल, जसपा अध्यक्ष उपेन्द्र यादव सहितका नेताहरूको उपस्थिति थियो। सरकारले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको छ। जेठ 13 र 15 गते बसेको मन्त्री परिषदको बैठकले मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले अन्तःशुल्क 23औं संशोधन नियमावली 2079, भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने निर्णय गरेको बताए। उनले बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू संघीय संसदमा पेश गर्ने, लोक सेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पद स्थापना गर्ने निर्णय गरेको पनि बताए। विक्रम सम्वत 2079 जेठ 18 देखि 19 सम्म आयोजना हुने ग्लोबल समिट 2022 टर्निङ द टाइड अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य सोलनी सिंहलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने, नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृति दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उपमाकान्त पराजुली समेत 16 जना व्यक्तिहरूको सजाय माफी गर्न सम्माननीय राष्ट्रपति ज्यू समक्ष सिफारिस गर्ने। त्यस्तै सरकारले बेल्जियमको राजधानी ब्रसल्समा विक्रम सम्वत 2079 जेठ 18 देखि 19 सम्म आयोजना हुने ग्लोबल समिट 2022 टर्निङ द टाइटल अन चाइल्ड सेक्सुअल अब्युज अनलाइन कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंहलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। उनका अनुसार सरकारले नेपाल बैंक लिमिटेडको स्वामित्वमा सुर्खेत जिल्लामा रहेको जग्गा नेपाल राष्ट्र बैंकलाई लिजमा दिन स्वीकृत दिने, गणतन्त्र दिवस 2079 को अवसरमा उपमाकान्त पराजुली समेत 16 जना व्यक्तिहरूको सजाय माफी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। नेपाली सेनाका प्रधान सेनापति महारथी श्री परशुराम शर्मा नेतृत्वको भ्रमण दललाई युनिफिल, लेबनान र युएनडोफ सिरिया तथा मित्र राष्ट्र संयुक्त राज्य अमेरिकामा भ्रमण जान स्वीकृति दिने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्यमा श्री प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने,
सुरक्षण मुद्रण विकास समिति गठन तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क बमोजिम सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक श्री विकल पौडेललाई पदावधि एकपटकको लागि थप गर्ने। प्रवक्ता कार्कीले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा नेतृत्वको भ्रमण दललाई युनिफिल लेबनान र युएनडफ सिरिया र मित्र राष्ट्र संयुक्त राज्य अमेरिकामा भ्रमणमा जान स्वीकृति दिने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्यमा प्रकाश बहादुर श्रेष्ठलाई मनोनयन गर्ने निर्णय भएको बताए। परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीमा पदाधिकार रहेका प्रमुख कन्सल्टेन्ट अफ अब्स्टेटिक्स एन्ड गाइनोलोजिस्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिनुभएको राजीनामा स्वीकृत गर्ने। लोक सेवा आयोगको सिफारिस बमोजिम निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको पदमा नियुक्ति तथा पदस्थापना गर्ने। बजेट तथा अर्थ सम्बन्धी विधेयकहरू सङ्घीय संसदमा पेश गर्ने। मूल्य अभिवृद्धि कर 24औं संशोधन नियमावली 2079 अन्तशुल्क 23औं संशोधन नियमावली 2079 भन्सार 13औं संशोधन नियमावली 2079 र आयकर 13औं संशोधन नियमावली 2079 स्वीकृत गर्ने। प्रवक्ता कार्कीले सुरक्षण मुद्रण विकास समिति गठन तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क बमोजिम सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेललाई पदावधि एक पटकका लागि थप गर्ने निर्णय भएको बताए। त्यस्तै परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथलीका पदाधिकारी रहेका प्रमुख कन्सल्टेन्ट अब्स्टेटिक्स एन्ड गाइनोकोलोजिस्ट डाक्टर जागेश्वर शर्मा गौतमले दिएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको बताए। बलात्कारीलाई कानुनी दायरामा ल्याउने गरी कानुन संशोधन गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता, अपराधीलाई कानुनी कठघरामा उभ्याइने उल्लेख। प्रधानमन्त्री शेरबहादुर देउबाले निर्मला पन्तको बलात्कार र हत्या गर्नेलाई पक्राउ गरेरै छाड्ने प्रतिबद्धता जनाएका छन्। निर्मला पन्तको बाबु चाहिने पहिले हामी पिरकोट भन्थ्यौँ, देवल जन्मेर तल आएका हुन् मेरो परिवार, मेरो जिल्लाका हुन् उहाँहरू चाहिँ। तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ, तर यो यस्तो बलात्कार सम्बन्धी हत्या सम्बन्धी मुद्दाहरू यसको हल म्याद हुने कुनै बेला पनि त्यो अपराधलाई पक्रेर छोडिदिएछ। समस्या के भयो भन्दाखेरि यहाँ डिएनए टेस्ट गर्दाखेरि उनको डिएनए टेस्टमा चाहिँ के भने लुगासुगा सब धोएर खतम पारिसकेको रहेछ, डिएनएमा आउनै सकेन। अझै पनि अरू उपायहरू उहाँहरू विश्वास छ, एक दिन हामी पक्रेर छोड्ने विश्वास ल्याउन चाहन्छौँ। त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन। ढिलो चाँडो हुन्छ, कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छन्। त्यस कारण मलाई विश्वास छ यो चाहिँ यो नेपालको पुलिसहरू भए यिनीहरूले चाहिँ अवश्य नै एक दिन चाहिँ त्यसको हत्यालाई बलात्कारी हत्यालाई पक्रेर कानुन सम्मत कारवाही गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। काठमाडौँ महानगरका प्रमुख र उपप्रमुखद्वारा पदभार ग्रहण, फोहोर व्यवस्थापनमा ध्यान दिने र सार्वजनिक शौचालय सुधार्ने बालेनको प्रतिबद्धता। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले पदभार ग्रहण गरेका छन्। उनले नगर कार्यपालिकाको बैठक लाइभ गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्दै पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गरेपछि उनले आफूले महानगरपालिकाको फोहोर व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेको बताए। 2-4 दिन अघि नै खादा, माला, अन्तर्वार्ता र सेलिब्रेसनहरू फोहोरको व्यवस्थापन नभएसम्म नगर्ने उनले अडान लिएका थिए। काठमाडौँले गरेको पापको भारी सिस्टोलवासीले भोग्दै आएको नवनिर्वाचित मेयर शाह बताए। सिस्टोलवासी क्यान्सर पीडित भएको, छालाका रोग लागेको उनको भनाइ छ। फोहोरको व्यवस्थापन नहुन्जेल र सिस्टोलवासीले स्वच्छ वातावरण र हावामा बस्ने र पानी पिउने वातावरण नहुन्जेल अरू काम नहुने उनले बताए। फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कारबाही यो कुराहरू सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध छ प्लानिङहरू त्यो सबै भइसकेपछि यो सबै कुराहरू चाहिँ हामीले त्यो फोहोरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ। त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने।
यसअघि उनले एक समारोहमा पदको शपथ लिएका थिए। सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित प्रमाणपत्र वितरण तथा शपथ ग्रहण समारोहमा मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडाले प्रमुख शाहलाई शपथ ग्रहण गराएका हुन्। उनले मुख्य निर्वाचन अधिकृत खतिवडाबाट नेपाली भाषामा शपथ लिए लगत्तै नेपाल भाषामा पनि शपथ लिएका थिए। म बालेन शाह मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ गर्नेछु। धन्यवाद। त्यसैगरी उपप्रमुख सुनिता डङ्गोलले पनि पद तथा गोपनीयताको शपथ लिएकी थिइन्। उनलाई महानगरपालिकाका प्रमुख शाहले शपथ ग्रहण गराएका हुन्। उपप्रमुख डङ्गोलले नेपाल भाषामा शपथ दिएकी छन्। म जी सुनिता डङ्गोल मुलुक र जनताप्रति पूर्ण वफादार जुया सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु पाफेके ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता वो सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार जुया काठमाडौँ जिल्ला यी महानगर कार्यपालिकाया उपप्रमुख पदया पाखी पदको कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुन या अधीने चुनाव मुलुक र जनताको सोझो चिताई मुलुकको जनता या भी मनतुना कसैको डर नमानी सुया पाखे मग्यासे पक्षपात मयासे पूर्वाग्रह वा खराब भावना नली मभिङ्गो भावना मकासे पदीय गोपनीयता कायम यासे इमानदारीका साथ गर्नेछु। इमानदारी कथा याए। त्यस्तै काठमाडौँ महानगरपालिकाका 32 वटै वडाका वडाध्यक्षहरू नगरसभाका सदस्य तथा वडा सदस्यहरूलाई पनि प्रमुख शाहले शपथ गराएका छन्। नयाँ बजेटमा स्वदेशी उत्पादन र उद्योगलाई प्राथमिकता दिएको अर्थमन्त्री शर्माको दाबी, वितरण र चुनावमुखी नभएको जिकिर। अर्थमन्त्री जनार्दन शर्माले नयाँ बजेटमा स्वदेशी उत्पादन र उद्योगलाई प्राथमिकता दिएको बताएका छन्। अर्थ मन्त्रालयद्वारा सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उनले उद्योगमा निजी क्षेत्रको 70% भन्दा बढी योगदान रहेको बताएका हुन्। अर्थमन्त्री शर्माले निजी क्षेत्रको उत्पादनलाई उत्साहित गर्ने गरी विभिन्न कार्यक्रम ल्याइएको जानकारी दिए। सिमेन्ट उद्योग र त्यसको निकासीको सम्भावना रहेकाले त्यसका लागि नगद अनुदानको व्यवस्था गरिएको उनले बताए। किसानलाई उत्प्रेरित गर्न, किसानलाई एउटा सम्मान गर्ने वातावरण बनाइएन भने उत्पादन क्षेत्रमा कसले गर्दैन त? अब उत्पादन भनेको सम्मानित कुरा हो भन्नु पर्यो नि त। त्यो बनाउनका लागि हामी किसान पेन्सनको कुरा गरेका छौँ। त्यो पनि उनको योगदानको आधारमा नै भनेका छौँ। वार्षिक रोजगारी सिर्जना होस् भन्ने उद्देश्यमा सरकार केन्द्रित रहेको भन्दै अर्थमन्त्री शर्माले ससाना उद्यमहरू सञ्चालन गर्ने कुराले रोजगारी सिर्जना गर्न सक्ने बताए। 5 खर्बको लघु वित्त कोष बनाइने र किसान र नयाँ पेसा व्यवसायका लागि घर दैलोमा ऋण उपलब्ध गराइने उनले स्पष्ट पारे। वित्तीय पहुँच सँगसँगै लघु बीमा र लघु वित्तलाई प्राथमिकता दिने मन्त्री शर्माले बताए। बजेट गाउँको बाटो मात्रै होइन, बजेट गाउँको रोजगारी पनि हो। बजेट गरिबहरूको गरिबीको अन्त्य पनि हो। बजेट हाम्रा स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन पनि हो। त्यसकारण यो समग्र संयन्त्र, यो एउटा चुनौती हामीले
थपेको हो। हामीले भनेका छौँ, हामीले टार्गेटमा भनेका छौँ, यति प्रतिशत हामी आयात प्रतिस्थापन गर्छौँ, यति प्रतिशत हामी उत्पादन वृद्धि गर्छौँ, यति लाख हामी रोजगारी सृष्टि गर्छौँ। अर्थमन्त्री शर्माले पूर्वाधार निर्माणको काम सरकारले मात्र गर्न नसक्ने र त्यसका लागि निजी क्षेत्र लगायत सरकारवाला सबैसँगको सहकार्य हुने बताए। स्थानीय तहमा जनताले कस्तो मन्दिर बनाउने भन्ने कुरा त्यहीँका नागरिकले निर्णय र निर्माण गर्न पाउने उनले बताए। संघीयतालाई बलियो बनाउन पनि स्थानीय तहको क्षमता वृद्धि गर्नुपर्ने भन्दै उनले त्यसका लागि बजेट र योजना विकास गर्नुपर्ने बताए। स्वास्थ्य क्षेत्रमा मेडिकल कलेज विस्तार गर्नुपर्ने भन्दै उनले 6-7 हजार डाक्टर र आइटी पढ्न हजारौं युवा देश बाहिर गएको अवस्थालाई मध्यनजर गर्दै यो शिक्षा नेपालमा नै लिन सक्ने व्यवस्थाको विकास गरिने बताए। आइटी पार्क अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयसँग सहकार्य गर्दै प्राविधिक जनशक्ति स्वदेशमै उत्पादन गर्ने विषय बजेटको प्राथमिकतामा रहेको मन्त्री शर्माको भनाइ छ। देशमा उत्पादन हुने वस्तु स्वदेशमै उत्पादन र उपभोग गर्ने कार्यक्रम बजेटको प्राथमिकतामा परेको उनको भनाइ छ। सरकारले पनि स्वदेशी वस्तु नै प्रयोग गर्नुपर्ने भन्दै अर्थ मन्त्रालयमा आउने सेनिटाइजर, बिस्कुट, मासु सबै स्वदेशी उत्पादन नै हुनुपर्ने बताए। धागो, कपडा, कारखाना, बिजुलीलाई उत्साहित गर्न खोजिएको मन्त्री शर्माले बताए। बजेट मार्फत रबर उद्योग, तरकारी जस्ता ससाना घरेलु तथा साना स्वदेशी उद्योगलाई पनि प्रोत्साहन गर्ने गरी कार्यक्रम आएको उनले बताए। सारमा अर्थतन्त्रको स्थिरता, वित्तीय क्षेत्रको परिचालन प्राथमिकतामा रहेको उनको भनाइ छ। कृषि तथा अन्य उद्योग फर्म पनि 50 वर्षको हुनुपर्ने उनले बताए। स्वदेशी उद्योगलाई प्राथमिकता दिने, यहाँ बन्छ भने यहीँकै वस्तु उपयोग गर्ने, अब बिस्तारै हाम्रो कोट फेर्ने। हाम्रो त्यत्रो उद्योग छ, तल कपडा उद्योग बन्द छ, हामी विदेशको कपडा लाएर बसेका छौँ। यहीँ पनि कुरा उठाएको थियो, अस्तिसम्म आइपुग्दा धेरै साथीहरू कमिटमेन्ट पनि गर्नुभयो, हामीलाई आलोचना पनि गर्नुभयो। सेनिटाइजर यहाँ रहेछ कहाँ बाहिरबाट आएको, पछि त बट्टा मात्रै हो भन्नुभयो। सेनिटाइजर विदेशी अर्थ मन्त्रालयमा भन्नुभयो। बिस्कुट आउँछ कहाँ बाहिरको, हामीले भन्यो अब सरकारले स्वदेशी वस्तु नै उत्पादन अहिले प्रयोग गर्नुपर्छ। बिस्कुट त चाहियो, तर बिस्कुट पनि स्वदेशी आओस् न, सेनिटाइजर पनि स्वदेशी आओस्, मासु पनि स्वदेशी आओस्। पनि सुरु कसले गर्ने त? सरकारले पहिले सुरु गर्नु पर्यो, सरकारमा बस्ने हामीले सुरु गर्नु पर्यो। त्यो हामी गर्ने प्रतिबद्धता एउटा हामीले गरेका छौँ। र हामीसित भएको धागो कारखाना छ, हाम्रो कपडा उद्योग छ, प्राइभेटका धागो कारखाना छन्, तिनलाई हामी सहुलियत दिँदैछौँ। अर्थ मन्त्रालयले देशको आयात न्यून र निर्यात बढाउँदै आर्थिक सन्तुलनका लागि प्रादेशिक सन्तुलन मिलाउन खोजिएको जनाएको छ। अघिल्लो आर्थिक वर्षमा वैदेशिक सहायता 35.64 रहेकोमा यस वर्ष 30.87 छ। आन्तरिक ऋण 14.64 रहेकोमा 14.27% रहेको छ। वैदेशिक ऋण पनि 17.34 रहेकोमा यस वर्ष 13.51 मा झरेको उनले बताए। बजेटको आकार अघिल्लो वर्ष 10.73 रहेकोमा यस वर्ष 9.86 रहेको अर्थ मन्त्रालयले जनाएको छ। कानुनी अडचन हटाएर निजगढ विमानस्थल निर्माण अगाडि बढाउन संसदीय समितिको निर्देशन। विमानस्थल निर्माणबाट पछाडि नहट्ने सरकारको अडान। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बाराकको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सो धारणा राखेका हुन्। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने फैसला गरेपछि समितिले छलफल आयोजना गरेको हो। छलफलमा सहभागी नेता नेपालले सर्वोच्चबाट आएको फैसलाबाट स्तब्ध भएको बताए। धेरैभन्दा धेरै लुम्बिनीको निम्ति कभर गर्छ, पोखराले पोखराको निम्ति र अरू हिमालको निम्ति काम गर्ला। तर यहाँको निम्ति चाहिँ हामीले सिङ्गो देशको सन्दर्भमा सोच्ने हो भने काठमाडौँको नजिक भएको सबभन्दा आइडियल प्लेस भनेको त्यो निजगढ नै हो। र त्यहाँ निजगढमा विमानस्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ, त्यसमा पनि चाहिँ अब मनन गर्ने हो र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। उनले त्यहाँको वस्तुस्थितिबारे जानकारी नभइकन बनाउन नहुने भन्ने निर्णय गरिएको टिप्पणी गरे। आफू कम्तीमा 6 पटक निजगढ विमानस्थल निरीक्षणमा पुगेको उनले बताए। जहाँ जंगल नभएको भन्दै कसरी वन विनाश भइरहेको भन्दै उनले प्रश्न गरे। कहाँ त्रुटि भयो? मन्त्रालयको पनि त्रुटि भयो कि
जब अदालतमा त्यहाँ मुद्दाहरू पेशीमा चढेको छ भने त्यहाँ हाम्रो ध्यान जानु पर्दथ्यो। त्यहाँ को जाँदैछन् बहस गर्नका लागि, उनीहरूलाई सम्पूर्ण तर्क तथ्यहरू हामीले प्रदान गर्नु पर्दथ्यो। के सम्भावित कुराहरू उठ्न सक्दछन् भन्ने कुराको जानकारी गराउनु पर्दथ्यो। त्यस हुनाले यही हाम्रो मन्त्रालयभित्र पनि कमजोरी भएको पक्ष र त्यसपछि चाहिँ महान्यायाधिवक्ता कार्यालयभित्रबाट पनि भएका कमजोरीको पक्षको पनि हामीले समीक्षा गर्नुपर्छ र अदालतको फैसला हेरौँ र अदालतको फैसलामा पाएको स्पेसको आधारमा यो निर्माण गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। पोखराको भैरवाको एयरपोर्टले काठमाडौँको विकल्प दिन नसक्ने भन्दै उनले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने बताए। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन ढिला भइसकेको उनको भनाइ छ। त्यस्तै नेपाली कङ्ग्रेसका सांसद प्रकाशमान सिंहले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसके देशले धेरै क्षति बेहोर्नु पर्ने बताए। नेता सिंहले निजगढमा विमानस्थल बनाउन धेरै लगानी र समय खर्च भइसकेको बताउँदै अब पनि बनाउन नसके देशलाई ठूलो क्षति पुग्ने बताए। कन्ट्रीको चाहिँ यत्रो समय चाहिँ यसमा चाहिँ लगानी भइसकेको छ। समय मात्र होइन, नेपाल जस्तो इकोनोमीमा चाहिँ लर्खर भइरहेको चाहिँ कन्ट्रीको इकोनोमीबाट यति बिग्न चाहिँ यसमा चाहिँ भनौँ न आफ्नो चाहिँ भविष्य फ्युचरलाई मध्यनजर गरेर यसमा त लगानी पनि त इन्भेस्टमेन्ट पनि त भइसकेको छ नि। त्यो कारणले गर्दाखेरि र चाहिँ अब हाम्रो चाहिँ क्यानदेखि लिएर सबैले चाहिँ उहाँहरूले चाहिँ ब्रिफ गरे अनुसार यो चाहिँ नेपालको यो इकोनोमिक डेभलपमेन्टमा यो निजगढ एयरपोर्टलाई यदि हामीले चाहिँ बनाउन सकेनौँ भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ मूल्य चाहिँ हामीले चाहिँ चुकाउनु पर्छ भन्ने कुरा यहाँ आइसकेको छ। ल्यान्डलकबाट एयरलकमा जाने भन्ने कुरा जुन छ त्यो चाहिँ एकदमै हामीले चाहिँ गम्भीरताका साथ लिनुपर्छ। सर्वोच्च अदालतले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलबारे गरेको फैसलाको पूर्ण पाठ आएपछि थप कदम चाल्न सकिने उनको भनाइ छ। उनले सर्वदलीय समिति गठन गरेर भए पनि फास्ट ट्र्याकमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने बताए। त्यस्तै नेकपा एमालेका सांसद भीम रावलले कानून परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताएका छन्। सर्वोच्च अदालतको आदेश व्यवस्था गरेर भए पनि निर्माण हुनुपर्नेमा उनले जोड दिए। नेपाल सरकारले कानून परिवर्तन गर्नुपर्छ भने पनि गराउनुहोस्। देशको लागि सीमाना अतिक्रमण भएपछि हामीले बन्दुक बोकेर लड्नुपर्ने हुन्छ कहिलेकाहीँ देशको लागि। अनि राष्ट्रको मूलभूत हितलाई संरक्षण गर्न कानुन संशोधन गर्नु पर्यो भने गर्नुपर्छ। मेरो त्यसमा पूर्ण समर्थन हुन्छ एउटा जनप्रतिनिधिको हैसियतबाट। एक दुई, यदि अघि भर्खरै कानुन मन्त्रीजीले यहाँ सञ्चारकर्मीलाई भनिदिनु भनेर उहाँले रोक्न खोज्नु भएको थियो, देशको हितमा बाहिर सार्वजनिक रूपमा बोल्न डराउने हो भने यही कारणले देशको हालत भावना पुगेको छ। सबैले आफ्नो पच्चो हो, त्यसलाई नेपाली चलनचल्तीको भाषामा चालो जोग हो। त्यसरी राष्ट्र जोगिँदैन। सबभन्दा शहीदहरूले हिजो बलिदान गरेर जसरी हाम्रो अधिकार दिए देशको लागि पनि स्वार्थको बलिदान दिएर मात्रै राष्ट्रिय हितको सुरक्षा गर्न सकिन्छ, न त सकिँदैन। नेकपा माओवादी केन्द्रका सांसद सुदन पराजुलीले निजगढ विमानस्थल बन्न नसकेमा 100 वर्ष पछाडि धकेलिने टिप्पणी गरे। उनले कानून परिवर्तन गरेर भए पनि सो आयोजनालाई छिट्टै सम्पन्न गर्नुपर्ने बताए। निर्माण सम्पन्न गर्न नदिने सर्वोच्चको फैसला खारेज गर्ने दिशामा जानुपर्ने उनको भनाइ छ। नेपालको कानुनै परिवर्तन गरेर हामीले तपाईँको योजनालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ अब सम्पन्नको दिशामा हामीले लानै पर्छ। यदि लग्दैन भने हामी फेरि 100 वर्ष पछाडि फरिन्छ। यो अर्को कुरा आउँछ, रुख काट्न, बेच्न, खरिद बिक्री गर्न माफिया भन्ने पनि छ। त्यसो मतलब त तपाईँको चाहिँ राष्ट्रिय त्यसको एउटा होला नि त, त्यसको बजार मूल्य होला नि त, त्यसको आधारमा तपाईँको चाहिँ गइएला नि त, भोलि बिक्री वितरण गरिएला नि त। त्यस कारणले यस्तो राष्ट्रघाती जुन कदमहरू विभिन्न तपाईँको राज्यको निकायहरूबाट भइराखेको छ, कुनै पनि समूह स्वार्थहरू भइरहेको छ, यो खेदजनक छ, आपत्तिजनक छ। यसलाई चाहिँ उनले निजगढ विमानस्थल निर्माण हुन नदिनु आपत्तिजनक र खेदजनक रहेको बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबाट पछाडि नहट्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबारको बैठकमा बोल्दै मन्त्री आलेले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि ठूलो रकम खर्च भइसकेको र 8050 हेक्टर जग्गा पनि अधिग्रहण गरिसकेको अवस्थामा अब मन्त्रालय पछाडि नहट्ने बताएका हुन्। सर्वोच्च अदालतले गत बिहिबार दिएको फैसलाको पूर्ण पाठ आएपछि केही गर्नुपर्ने भए गर्ने तर अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम नरोकिने मन्त्री आलेको भनाइ छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि राज्यले फास्ट ट्र्याकको लागि 2 खरब खर्च भइसकेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर 3 अरब रुपियाँ त्यसमा खर्च भइसकेको छ। त्यसको चाहिने मास्टर प्लान बनिसकेको छ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा चाहिँ 8050 हेक्टर जग्गा आइसकेको छ। EIA कम्प्लिट भइसकेको छ। अब सम्मानित अदालतले दिएको आदेश बमोजिम केही तलमाथि छ भने त्यसलाई हामी सच्याउन सक्छौँ, त्यसलाई सुधार्न सक्छौँ। तर एकजना मान्यज्यूले भन्नुभयो 4.5 किलोमिटर उता जानु पर्यो, त्यो हुँदैन। 4.5 किलोमिटर उता गयो भने त्यो EIA बनाउन फेरि 2 वर्ष लाग्छ। अनि यसको प्रोजेक्टको कस्ट कहाँ पुग्छ त्यसपछि? अहिले हामीले एउटा रनवे र एउटा टर्मिनल बिल्डिङ बनाउनको लागि 1 खरब 20 अरबमा बन्छ भने भोलि 2 वर्ष 3 वर्षपछि त्यसको ठ्याक्कै डबल हुन्छ। यो गर्नु भनेको चाहिँ यो एयरपोर्ट तिमी नबनाऊ, तिम्रो देशमा समृद्धि नआओस्, तिमी चाहिँ जहिले पनि हाम्रो माथि चाहिँ निर्भर भएर बस भन्न चाहेको मैले महसुस गरेको छु। त्यसो भएको हुनाले म त मगरको छोरो, दायाँ बायाँ मलाई केही मतलब छैन। समितिबाट जुन चाहिने एउटा महत्त्वपूर्ण सुझावहरू आएको छ, मान्य सभापतिज्यूलाई पनि भन्न चाहन्छु कि तपाईँको निर्देशन स्टेट हुन पर्यो। विकास निर्माणका काममा अवरोध भएको मन्त्री आलेको भनाइ छ। निजगढ विमानस्थल अहिलेको स्थानभन्दा अन्त सार्नै नसकिने र त्यसो गर्दा ठूलो रकम खर्च खेर जाने मन्त्री आलेले उल्लेख गरे। र खेल क्षेत्रमा भएका समस्या समाधान गर्ने बजेट आएको ओलम्पिक कमिटीको निष्कर्ष। खेल क्षेत्रलाई विस्तार गर्ने बजेट सकारात्मक। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले खेलकुद क्षेत्रमा भएका समस्या निराकरण गर्ने किसिमको बजेट आएको बताएका छन्। नीति कार्यक्रममा बजेट भाषणमा जुन खेलकुद क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्ने कुरा र त्यसका चाहिँ नि यो विषयलाई चाहिँ नि गहिरिएर चाहिँ नि हेर्ने कुराहरू र व्याख्या गर्ने कुराहरू चाहिँ नि राम्रोसँग आएको छ। खेलकुदको क्षेत्रलाई सरकारले एउटा चाहिँ नि त्यसलाई बुझेको र यो क्षेत्रका समस्याहरूलाई चाहिँ नि निराकरण गरेर खेल क्षेत्रबाट राष्ट्रको गौरव बढाउने, खेलाडीहरूको चाहिँ नि भविष्यलाई सुनिश्चित गर्ने र खेल क्षेत्रलाई चाहिँ नि एउटा विस्तार गर्ने ढङ्गबाट जुन कुराहरू आएका थिए त्यो राम्रो थियो। र अहिले अब बजेटमा आउँदाखेरि अब ती विश्लेषणहरू र जुन चाहिँ नि प्राथमिकताका कुराहरूमा अब जुन विनियोजन गर्ने कुराहरूमा चाहिँ नि बजेटको भोल्युम चाहिँ नि घटेको छ। पहिलाको भन्दा तपाईँको अहिले जुन चाहिँ नि 2 अरब 48 करोड अहिलेकोमा आयो। पहिला थियो 2 अरब 76 करोड थियो। यसरी चाहिँ नि भोल्युम घटेको छ। अब यो भोल्युम घटेको कारणले गर्दाखेरि जुन विश्लेषण र प्राथमिकता अनुसारले अब त्यो बजेट चाहिँ नि मा पनि कमी हुने कुरा स्वाभाविक रूपमा देखिन्छ। तर पनि सरकारको तर्फबाट जुन खालको व्याख्या विश्लेषण भएको छ त्यो चाहिँ नि राम्रो छ।